नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शशि श्रेष्ठ। उहाँ संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी केन्द्रीय सदस्य। विक्रम सम्वत 2034 सालदेखि वाम राजनीतिमा अर्थात् कम्युनिस्ट राजनीतिमा निरन्तर क्रियाशील शशि श्रेष्ठसँग आज म मूलतः यतिखेर नेपाली जन बडा दुखी छन्। यसकारण दुखी छन्, कोरोना भाइरसका कारण बेरोजगार हुँदैछन्। सम्पूर्ण क्षेत्र तहस नहसको त्यस्तो अवस्था छ। त्यो सरकारले चाहेर भन्दा पनि कोरोना भाइरसका कारण मानिसहरूको बडा अप्ठ्यारो, व्यापार व्यवसाय उद्योग धन्दा सम्पूर्ण चौपट छ। यस्तो स्थितिमा कोरोनाको महामारीमा जो नेपाली जन अर्थात् नागरिक परेको छ, तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र किचलो उत्पन्न भएको छ। नागरिक यो सुशासन समितिले संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई विभिन्न निर्देशनहरू पनि दिएको छ। त्यस अनुरूपको कार्यान्वयनको प्रश्न पनि छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक किचलो छ र समग्रमा मानिसहरूमा नैराश्यता बढ्दो छ। यसलाई कसरी हेरिनुपर्छ र कसरी हेर्नुभएको छ उहाँले समग्र ढङ्गले केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब म सिधै विषयमै प्रवेश गर्छु। यहाँको संसदको राज्य व्यवस्था तथा सुशासन समितिको त्यो यहाँ सभापति हुनुहुन्छ, अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। संसदको भूमिकामाथि मानिसहरू प्रश्न गर्न थालेका छन्। संसदमा राष्ट्रिय महत्त्वका विषय उप छलफल हुँदैन र तपाईहरू जस्तोले दिएको त्यो निर्देशन कार्यान्वयन पनि हुँदैन। कोभिड-19 को सवालमा तपाईहरूले निर्देशन दिनुभयो। नागरिक अहिले बडा अप्ठ्यारोमा छन्। उपचार, रोकथाम, नियन्त्रणका लागि सरकारले पर्याप्त भूमिका निर्वाह गर्न सकेका छैन। तपाईहरूले निर्देशन दिनुभएको छ, कठोर ढङ्गले यसलाई हुबहु कार्यान्वयन गर भनेर भन्नुभएको छ। एक दोस्रो, सीमाका सवाल उपर पनि कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित विभिन्न ठाउँमा भएको सीमा अतिक्रमणका विषय उपर पनि तपाईहरूले निर्देशन दिनुभएको छ। त्यो विषय पनि अर्थात् संसदमा यत्रो लगानी गरेर यत्रो परिवर्तन, संविधान सभा मार्फत संविधान जारी, यत्रो चुनावी प्रक्रिया, अरबौं खरबौंको खर्च, तर त्यसको महत्त्व पनि भएन। तपाईहरूले दिएको निर्देशन कार्यान्वयन पक्षमा पनि काहीँ सरकार त्यसतर्फ सुनेको नसुने गरेको छ। के भएको यो? मैले यहीँबाट सुरु गरेँ, कृपया। अब संसदले केही गरेन भन्न चाहिँ मिल्दैन, हैन? जति गर्नुपर्ने हो त्यो गर्न सकिएन होला। हामीले अलिकति यसलाई आलोचनात्मक हिसाबबाट हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब संसदले महत्त्वपूर्ण विषयहरूमा निर्णय गरेको छ। तपाईले सीमाकै कुरा गर्नुभयो। नेपालको इतिहासमा पहिलो पटक चाहिँ आफ्नो सीमा जुन चाहिँ आफ्नै थियो त्यो कुरालाई पुनः यो हाम्रो हो भनेर नक्सामा समावेश गरेर गर्ने, यसलाई राष्ट्रिय महत्त्वको होइन भनेर नजरअन्दाज गर्न मिल्दैन। त्यो लगायतका अन्य थुप्रै विषयहरू संसदबाट पाएका छन्। र अब जहाँसम्म समितिको कुरा छ, समितिले दिएका निर्देशनहरूको विषयमा यो कोरोना कहरकै विषय उठान गर्नुभयो। अरू पनि थुप्रै विषयहरू छन्, समसामयिक विषय, प्रशासनिक विषय, अरू थुप्रै विषयहरू छन्। म त्यतातिर अहिले प्रवेश गरिनँ। जे विषयमा यहाँले चाहिँ जिज्ञासा राख्नु भएको छ त्यही विषयमा म केन्द्रित हुन चाहन्छु। मुख्य गरेर अब कोरोना कहरको सम्बन्धमा अब सरकारले जति गर्नुपर्ने थियो गर्दै गरेन भन्न चाहिँ मिल्दैन, नगरेको त होइन, हैन? तर जसरी चाहिँ यो संविधानमा भएको व्यवस्था अनुसार शिक्षा, स्वास्थ्य, रोजगार त जनताको चाहिँ आधारभूत चाहिँ मौलिक हकभित्र राखेर गरिसके पछाडि विशेष गरेर अब स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि स्वास्थ्य जनताको चाहिँ एउटा मौलिक हकभित्र परिसके पछाडि त्यो राज्यको दायित्व हुन्थ्यो। त्यो राज्य एउटा सरकार अभिभावक भएर र त्यसमाथि पनि महामारी जस्तो विषयमा जुन ढङ्गबाट जानुपर्थ्यो हामीसँग पर्याप्त समय थियो। समय अभाव पनि म भन्दिनँ,
हैन। जस्तो डिसेम्बरमा यो सुरुवात भयो र अब फैलावट जनवरीदेखि भएको थियो। चीनको कुरा गर्ने हो भने अब हामी कहाँ आइपुग्दाखेरि त अब झन्डै यो फागुनतिर माघबाट बल्ल सुरु भएको एकजनामा सामान्य देखिएको कुराहरू न हो र यो बेलामा हामीले तयारी गर्न धेरै सक्थ्यौँ। हुन त सरकार अलि चुकेको देखियो यसको नगरेको भन्न मिल्दैन। अब यसमा म आलोचनात्मक ढङ्गबाट हेर्नु पर्दछ। यो बिल्कुल नयाँ खालको रोगहरू भयो। अहिलेसम्म पनि स्वयं विश्व स्वास्थ्य सङ्गठनले यही हो, कहिले के भन्ने भनिरहेको छ। औषधिकै रेमडेसिभिरकै बारेमा भन्ने हो भने पनि कहिले के भन्ने भनिरहेको सन्दर्भमा यही हो भनेर यकिन गर्न चाहिँ नसकेको स्थिति हो। तर सुरुमै यो चाहिँ महामारी हो है भनिसके पछाडि त विश्वमा थुप्रै खालका महामारीले जनताको चाहिँ क्षति भएको, ज्यानको क्षति भएको त छ नि त। महामारी भनिसके पछाडि त यो महामारीले यस्तो दुःखद घटना पनि अपनाउन सक्छ भनेर जुन पूर्व तयारी हुनु पर्दथ्यो। अब कोरोना चाहिँ महामारी सुरु हुनुभन्दा अगाडि हुन सक्ने कुरो त भएन, किनकि बिल्कुल यसै त चाहिँ यो नामै चाहिँ यसको चाहिँ नयाँ खालको रोग भन्ने हिसाबबाट आइसके पछाडि यसलाई सुरुमै भन्ने खालको कुरो त भएन। तर भइसके पछाडि पनि आजसम्मको मितिमा आउँदाखेरि गर्न सक्ने धेरै कुराहरू थिए। त्यो कुराहरूमा चाहिँ सरकार चुकेको छ। हामीले चाहिँ यो कुरा भन्नको लागि हिचकिचाहट गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म यस बारेमा समयमै सचेत गराएर समिति, अब समितिको बारेमा म केही कुराहरू भन्छु। समिति भनेको अब एउटा मिनी संसद हो। यो संसदमा सबै कुराहरू औपचारिकताका कुराहरू मात्रै हुन्छन्। मसिनोसँग छलफल हुने थलो भनेको समिति हो। र समिति वास्तवमा भन्ने हो भनेदेखि नेपाल सरकार, अब नेपालको विश्वभरिकै कुरा हो, फेरि पनि मैले नेपालको सन्दर्भमा मात्रै कुरा गरेँ। नेपाल सरकार र संसद, नेपाल सरकारलाई संसदप्रति जवाफदेही बनाउनको लागि सरकारबाट भए गरेका काम कारबाहीहरूको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र उसलाई चाहिँ संसदप्रति जवाफदेही बनाउने, जिम्मेवार बनाउने हो। त्यो भनेको संसदप्रति जवाफदेही बनाउने भनेको त्यो त जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको थलो हो नि त संसद। त्यसकारणले त्यो भनेको जनताप्रति जवाफदेही र जिम्मेवार बनाउने भन्या हो। अब मिनी संसदको रूपबाट समिति रहिसके पछाडि त समितिले जुन किसिमबाट जनताप्रति जिम्मेवार चाहिँ बनाउनको लागि, जवाफदेही बनाउनको लागि निर्देशनहरू दिए, कतिपय निर्देशनहरू यदि मिलेन भनेदेखि बस्नु पर्यो दुईटा पक्ष बसेर यो चिज चाहिँ यहाँनिर भएन है, हामीले यसरी सोचेका छौँ, सरकारले भन्नु पर्यो नि त हाम्रो योजना यो हो, थोरै हाम्रो यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो कि त भनेर क्लियर गर्नु पर्यो नि त। होइन भनेदेखि त सरकारलाई चाहिँ जुन हिसाबबाट जनताप्रति जवाफदेही बनाउनको लागि जुन निर्देशन दिन्छ त्यो निर्देशन त कार्यान्वयन हुनु पर्यो नि। त्यो कार्यान्वयनको पक्ष कस्तो छ? कार्यान्वयन अब यसो छ, यसलाई पनि निरपेक्ष ढङ्गले हेर्न मिल्दैन। मतलब पूर्ण रूपले पालना भएको छैन, केही कार्यान्वयन भएको छ। अब कतिपय कुरा तपाईँलाई भन्नु, यो कोरोनाकै तपाईँले कुरा उठान गर्नुभयो। कोरोनाकै कुरा गर्ने हो भने जब चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो, लकडाउन सुरु हुने बित्तिकै सबभन्दा पहिला राज्य व्यवस्था तथा सुशासन समितिले नै हो कि त्यहाँ चाहिँ अब कतिपय कुराहरूमा बेथितिहरू बढ्यो, कालाबजारी भयो, एउटा मास्कको चाहिँ एकदमै धेरै पैसा, अब 5 गुणा भन्दा बेसी पैसा लियो, सामानहरू खाद्य सामग्रीदेखि लिएर धेरै कुराहरूमा भयो भनिसके पछाडि एउटा। र अर्को कुरो जनताहरू चाहिँ यहाँबाट अब काठमाडौँ उपत्यकाबाट आफ्नो वासस्थान यहाँ चाहिँ जान बस्न नसक्ने, खान नपाउने, रोजगारी चाहिँ घुम्न लागेको अवस्था भइसके पछाडि चाहिँ आफ्नो घरमा जान लागे र सीमा नाकामा चाहे त्यो दार्चुलामा भनौँ या चाहे चाहिँ यो कैलालीको अथवा चाहिँ कञ्चनपुर जुन कुनै सीमा नाकामा पनि थुप्रै नागरिकहरू आएर सीमामा बसिरहे र तपाईँहरूलाई थाहा छ कतिपय त ज्यानै जोखिममा राखेर चाहिँ नदीमा हाम फालेर पनि म मरे पनि आफ्नो देशमा मर्छु भनेर पौडी खेल्दै पनि आए होइन। त्यो भनेको त अत्यन्तै संवेदनशील विषय हो नि। अब त्यो बेलामा हामीले के भनेका थियौँ भनेदेखि सबभन्दा पहिलो कुरो त
नाकामा आएका नागरिकहरूलाई चाहिँ सुरक्षित किसिमबाट विश्व स्वास्थ्य सङ्गठनले तयार गरेको मापदण्ड अनुसारको उनीहरूको जाँच गर्ने, क्वारेन्टिनमा बस्ने लगायतका थुप्रै मापदण्ड छन् नि त। त्यो मापदण्ड अनुसारको चाहिँ राखेर सम्बन्धित चाहिँ निकायहरूलाई जिम्मा लगाइदिउँ। किनभने स्थानीय तहमा चाहिँ त्यो को नागरिक कहाँको हो, के गरिरहेको छ भन्ने कुरो सबै तथ्याङ्क त्यहाँ थाहा छ र थाहा नभए पनि थाहा हुनुपर्छ। यो हिसाबबाट हामीले भनेका थियौँ चाहिँ त्यो बेलामा भएन र कतिसम्म भयो भन्दाखेरि अब सीमामा आएका नागरिकलाई, यहाँ बसेका चाहिँ हाम्रा छिमेकी राष्ट्रका नागरिकलाई हामीले हेर्ने अनि हाम्रा नागरिकलाई चाहिँ उतै हेर्ने भन्ने किसिमले गर्यो। अब त्यो अब गर्दाखेरि त अब एक हिसाबले नागरिकहरूको बारेमा चाहिँ अलि जिम्मेवार बन्यो कि भन्ने खालको त हुन सक्थ्यो। तर हामीले ऐतिहासिक पृष्ठभूमि हेऱ्यौँ। नागरिक सामान्य अब बाहिर भारतमा, विशेष गरेर भारतमा काम गर्न गएका नागरिकहरू को छ? यहाँ नेपालमा रोजीरोटी नपाएर चाहिँ ज्याला मजदुरी गरेर खाने नागरिक हो नि त। त्यस्ता नागरिकहरूलाई यहाँका चाहिँ उच्च पदस्थ चाहिँ हाम्रा व्यक्तिहरूलाई गर्ने त अब ठुल्दाईको व्यवहार गर्छ र यो कुन किसिमले चाहिँ ह्युमिलेट गर्छ हामीलाई थाहा छ भनेदेखि त्यो सामान्य नागरिकहरूलाई कस्तो व्यवहार गर्छ त्यो कुराको थम्याइ गर्न सकेन, त्यसको आकलन र विश्लेषण गर्न सकेन। जसको कारणले गर्दाखेरि अब पालमुनि बस्नुपर्ने, खुला आकाश पाल पनि नपाएर अझ के भनेर खुला आकाश मुनि बस्नुपर्ने खालको स्थितिसम्म पैदा भयो र हामीले भनेका थियौँ उनीहरूलाई ल्याएर निश्चित समयसम्म राख न। त्यो मापदण्ड विश्व स्वास्थ्य सङ्गठनले चाहिँ तयार गरेको मापदण्ड अनुसारले राख, त्यसपछिबाट पठाइदेऊ। त्यसो हुँदाखेरि त सरकारको विरुद्धमा आक्रोश पनि हुने थिएन, सरकार जिम्मेवार छ भन्ने खालको पनि हुन्थ्यो। अब यहाँबाट सुत्केरीदेखि लिएर त्यो गर्भवती महिलाहरू साना लालाबाला बोकेर चाहिँ तरती पैतालामा चाहिँ रगत चुहाएर हिँडिरहेको छ। अब उनीहरूलाई जहाँ छ त्यहीँ बस भनेको छ, जहाँ छ त्यहाँ कहाँ बस्ने उनीहरू होइन? यी बसेकाहरूको त कुन बेहाल छ, पुल मुनिको बासको स्थिति छ। त्यस कारण यसलाई व्यवस्थित गर भन्दाखेरि गर्न सकिन्थ्यो। किन भन्दाखेरि प्राथमिकता छुट्याउनु पर्दथ्यो। मुलुक यो ढङ्गबाट महामारीमा गइसके पछाडि अरू कुरालाई हामीले कटाएर भए पनि यसैमा केन्द्रित भएर जान सकिन्थ्यो, सक्नु पर्थ्यो, गर्नु पर्थ्यो। यो तर गरेन हैन। त्यो कुरामा चाहिँ पछि गर्यो, ल्याउन त ल्याए, पछि ल्याए नि त। धेरै नारा जुलुस हुन त यसमा नागरिकहरूको ल्याएर क्वारेन्टिनमा राख्दाखेरि चाहिँ भागेर हिँडेको स्थिति पनि छ, त्यो पनि नभएको होइन। तर अरूलाई अब चेतनाको अभावको कारण त्यो तहको उपस्थितिमाथि प्रश्न उठ्यो नि त। त्यही भन्दैछु मैले। अब नागरिक कहाँ छ, सरकार कहाँ छ? नागरिकलाई त हामीले सम्झाउनु पर्थ्यो, भाग्यो, असहयोग गर्यो होइन? यो त अब असहयोग गरेको ठाउँ पनि आफ्नो ठाउँमा छ। एकदमै चाहिँ चुनौती, हामी मास्क नलाइकन हिँडेपछि त सरकारलाई अटेर गरेको हुन्छ, यो चुनौती दिएको हुन्छ भन्ने खालका कामहरू पनि गरे। त्यो त चेतनाको अभावले गरे अथवा अराजकताको कारणले गरे, जे कारणले गरेको भए तापनि सरकार भनेको अभिभावक हो। अभिभावकले आफ्ना केटाकेटीले बदमासी गरे पनि उसलाई सम्झाउने, बुझाउने, भएन भनेदेखि उचित चाहिँ व्यवहार गरेर भए पनि, जे गर्नुपर्छ त्यो गरेर भए पनि एउटा ल्याउनु पर्थ्यो। त्यहाँनिर कमी रहेको थियो। गर्न त पछि गरे तर ढिलो गर्यो। अब कुनै चिजको पनि ढिलो न्याय भनेको न्याय नदिनु सरह हो भन्ने जस्तै मैले यहाँलाई यसमा अलिकति बिचमा एउटा विषय उठान गरेँ। यहाँले सरकार अभिभावक हो पनि भन्नुभयो, जवाफदेहिताको पनि यहाँले कुरा गर्नुभयो। अब सवाल के रह्यो भने नि, सरकार अभिभावक हो यो दुखी निरीह नागरिकका लागि, नेपाली जनका लागि, त्यसमा पनि कम्युनिस्टको सरकार यसले गरेको छ, गर्दैछ भन्ने आधार के बताइदिनुहोस् त। किनभने जो मानिस साँच्चै कोरोना पीडित छ, ऊ अहिले कोरोना पीडित मान्छे अस्पतालमा जानुपर्ने स्थितिमा पहिलो कुरा अस्पतालले लिन हिचकिचाउँछ, दोस्रो कुरा त्यो नागरिकले घरबार सारा चिज बेचेर मात्रै रुवाबासी गरेर अहिले कुन अवस्थाबाट गुज्रिरहेका छन्। आम मानिसको म कुरा गरिरहेको छु। त्यो कहाँनिर रह्यो त त्यो सरकारको जवाफदेहिता नागरिकप्रतिको? अनि त्यो अभिभावक भन्ने जो यहाँले जुन सरकारलाई अभिभावक मानिनुपर्छ, जनप्रतिनिधि हो पनि अभिभावक पनि हो, कहाँ रह्यो त त्यो अभिभावक? मैले भने अघि नै भने यसमा चुक्यो, सरकार चुकेको छ। यो कुरालाई हामीले भन्नको लागि कुनै चाहिँ हिचकिचाहट गर्नुपर्छ भन्ने मलाई लाग्दैन। हामीसँग साधन स्रोत केही नभएर अब सरकार राज्यसँग त्यो खालको तागत
त्यो हुती, त्यो सम्पत्ति, त्यो पुँजी हामीसँग त्यो संयन्त्र नै छैन भन्ने अर्थमा बुझ्ने होइन। त्यसरी पनि बुझ्ने कुराहरू भएन, प्राथमिकता छुट्याएन भन्ने कुराहरू हो मुख्य दायित्व। किनभने समस्याहरू सँगसँगै थुप्रै समस्याहरू आउन सक्छन्, थुप्रै समस्याहरू आउँछन्, 10औँवटा 20औँवटा 100औँ हजारौँ समस्याहरू आउन सक्छन्। आउँदाखेरि पहिलो समस्या के हो त? उत्तिकै महत्त्वको पनि आउन सक्छ, छुट्याउन गाह्रो पनि हुनसक्छ, कुनै बेला हामीलाई पनि हुनसक्छ। तर सरकार त्यो हो जसले चाहिँ ऐन मौकामा यो गर्नुपर्ने भन्ने कुराहरूको पहिचान गरेर त्यसलाई सम्बोधन गर्ने र त्यो समस्याको चाहिँ समाधान गर्ने कुराहरू हुन्छ। यो कुरामा अहिलेको अवस्थामा अरू थुप्रै कुरा, विकास निर्माणका कुराहरू, अरू थुप्रै कुराहरूलाई थाती राखेर पनि मुखैमा पुगेको अप्ठ्यारो परेका विषयहरू बाहेक एकदमै अब निर्माण सम्पन्नै हुन लाग्छ। यदि त्यो गरेन भनेदेखि राज्यलाई ठुलो घाटा हुन्छ भने बाहेकका अरू नयाँ कुराहरू गर्ने बेला यो थिएन। यतिखेर सम्पूर्ण रूपबाट केन्द्रित जनताले, सरकार छ, सरकारले हाम्रो स्वास्थ्यको चाहिँ सुरक्षाको जिम्मेवारी लिन्छ भनेर ढुक्कसँग चाहिँ बाँच्न पाउने खालको स्थिति हुनु पर्दथ्यो। र पछिल्लो चरणमा जुन किसिमबाट अब चाहिँ एकदमै अप्ठ्यारो परिसकेपछि, बेहोस हुन लागेपछि अथवा बेहोस भएपछि चाहिँ अस्पताल आऊ भन्ने, आफै चाहिँ पैसा तिरेर यसको जाँच गर भन्ने, अब बिचमा चाहिँ अब स्वास्थ्य यति दिन भन्दा चाहिँ दिन सक्दिनँ भन्ने, र अहिले पछिल्लो चरणमा आउँदाखेरि अब स्वास्थ्य उपचार चाहिँ आफै गर भन्ने जस्ता कुराहरू यो गैर जिम्मेवारपूर्ण कुराहरू हुन्, एकदमै गैर जिम्मेवार कुराहरू। मैले अघि नै सुरुमा पनि भने कि यो स्वास्थ्य, आधारभूत स्वास्थ्यको कुरा त हाम्रो मौलिक हकमै भएको छ नि त। मौलिक हक भनेको यस्तो विषय हो जुन विषय यदि कार्यान्वयन गरेन भनेदेखि राष्ट्रिय अदालतमा मात्र होइन अन्तर्राष्ट्रिय अदालतमा सम्म पनि मुद्दा लाग्छ। यो कुरा त हामी सबैले जानेको कुराहरू हो नि त। अब सबैले मुद्दा हाल्दैनन् होला, आफ्नो ठाउँमा छ। र त्यसमाथि पनि महामारी जस्तो विषय त आधारभूत भन्दा पनि महाआधारभूत विषय हो नि त। अब अहिले आएर पैसा भएकाहरूले चाहिँ आफै गर भन्या हो, नहुनेहरूलाई सरकार छ भनेर भन्यो। अब यो भनेको त जनतालाई ह्युमिलेट गर्ने खालको कुराहरू भएन र? म चाहिँ गरिब छु, म विपन्न छु, मैले उपचार गर्न सकिनँ भनेर घोषणा गरेर जानुपर्ने, र त्यो विपन्न छु भन्ने खालको मापदण्ड पनि के, कहाँबाट गर्ने? त्यो कुरो बल्ल त्यहाँ संयन्त्र बनाउनको लागि अहिले भर्खरै चाहिँ सुरुवात गरेको छ। यत्रो ढिलो भइसक्यो यो, भर्खर सुरुवात। त्यो कहिले पूर्ति हुने र कहिले उपचार बनाउने पाउने नागरिकहरूले? त्यसमाथि पनि अब कोही पनि जनताहरूले बरु आधा पेट खानु परे पनि, खोले नै खानु परे पनि आफूलाई चाहिँ एउटा अपमानित भएर बस्नको लागि चाहँदैन। यो ढङ्गबाट म गरिब हुँ, म विपन्न हुँ, मलाई गर भनेर सबै प्रक्रिया जाउन्जेल मान्छे त कहाँ पुग्छ? अब मरिसके पछाडि उपचार गर्ने हो र? उसलाई त पहिलो कुरो रोगै लाग्न नदिने, दोस्रो कुरो लागे पनि समयमा उपचार उसले पाउनु पर्यो नि त, ऊ बाँच्न पाउनु पर्यो नि त। बाँच्न पाउने त उसको चाहिँ नैसर्गिक अधिकार हो नि त, स्वास्थ्य उपचार पाउनु पर्ने। त्यो चिजमा चाहिँ कहिले के भन्ने, कहिले के भन्ने यस्तो कुराहरू गर्नु हुँदैन। बरु अन्यत्र खर्चहरू कटाएर भए पनि सबै कुराहरू, अनावश्यक खर्चहरू कति कुराहरू छन्। अब सांसदलाई किन चाहियो त्यो 4 करोड? चाहिँदैन नि त। यस्ता कुराहरू चाहिँ गर्न सकिन्छ। हामीले चाहिँ यहाँ भएका नागरिकहरूलाई आह्वान गर्न सकिन्छ। आह्वान गरेर अब सबैले राखिदिएको पनि छ होइन, जम्मा गरेको पनि छ। त्यो पैसा कतै कार्यान्वयन केही भयो? त्यो अब नागरिकका तर्फबाट केही अरब रुपियाँ त जम्मा भएको जस्तो बुझिन्छ प्रधानमन्त्रीको त्यो कोषमा पनि। त्यो पैसा कहाँ गयो, कहाँ के कार्यान्वयन भयो त्यो पनि सार्वजनिक? त्यो त अब सरकारले भन्ने कुराहरू भयो, हामीले माग गर्ने कुराहरू भयो। तर एज एउटा सभापति राज्य व्यवस्था समिति यो यहाँ भयो। अब अस्ति हिसाब दिने बेलामा स्थानीय तहलाई, प्रदेशलाई यति चाहिँ करोडहरू हामीले पठाएको भनेर एकचोटि हिसाब त पेश गर्नुभयो होइन। त्यो यसरी हामीले पठाएका छौँ भनेर अब त्यो अनुसारको चाहिँ प्रदेशहरूले चाहिँ आफ्नो कार्य सम्पादन गर्यो कि गरेन, जिम्मेवारी र इमान्दारीपूर्वक भन्छु अझ मैले, गर्यो कि गरेन त्यो आफ्नो ठाउँमा छ। त्यो हिसाब किताब माग्ने दायित्व हामी सबैको हो। र म के पनि यहाँ सञ्चार माध्यम, यो हो टिभी, यो चाहिँ तपाईँको लोकप्रिय सञ्चार माध्यम र अरू सञ्चार माध्यमहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ कि कहाँनिर के ल्याप्सेसहरू भए, के भए भनेर उजागर गरिदिने कुराहरू गरेको छ।
अब यो उजागर गरेको हिसाबबाट पनि कतिपय ठाउँहरूमा सही ढङ्गले काम भएको छैन भन्ने कुराहरू पनि हुन्छ। जे होस्, यतिखेर सरकारको मुख्य दायित्व भनेको के हो भने नागरिकको जीवन रक्षा गर्ने हो। नागरिकको जीवन रक्षा गर्ने हो। नागरिकको जीवन रक्षा गर्नको लागि जुन कुनै अब यहाँ यो त्यो भन्ने कुराहरू सवालै उठ्दैन। हरेक नागरिकको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्दछ। त्यसको लागि कहाँबाट के कटाउने त्यो त ल्याउनु पर्यो नि त। भएन भने चाहिँ आम जनतालाई अपिल गर्दाखेरि जनताहरू हुने मनकारी, नेपाली जनताहरू मनकारी छन्। उनीहरूले आपतको बेलामा दिल खोलेर सहयोग गर्छन्, गर्न तयार छ सबै। हुनेले गर्छ नि त, हुनेले गर्ने हो, नहुनेले प्राप्त गर्ने हो। अब कतिपय त अब देखिन्छ यो कोरोनाकै बेलामा पनि तपाईँहरूले अनियमितताको कुरा गर्ने हो भनेदेखि हुने खानेले पनि कतिपयले, है सबै होइन, केहीले चाहिँ हुने खानेले पनि अब त्यो राहत लिन जाने, थुपार्ने खालका कामहरू पनि गरे भन्ने खालको चाहिँ सञ्चार माध्यमहरूबाट आयो। यदि यो हो भनेदेखि त गलत काम पनि भएको छ भन्नुपर्छ। त्यो त नियमन गर्ने काम त विभिन्न संस्थाहरूले गर्छ। अब यसको चाहिँ नियमन गर्ने आफै पनि इमानदार बन्नु पर्दछ भन्ने आवश्यकता कसको हो भन्ने खालको पहिचान त टोल छर छिमेकमा त छुट्याउन सकिन्छ नि। यहाँले ठिक विषय उठान गर्नुभएको छ। अनौपचारिक ढङ्गले एउटा तथ्याङ्क के सार्वजनिक भइरहेछ भने नेपालमा पछिल्लो समयमा आन्तरिक हिसाबले झन्डै 40 लाख मानिस बेरोजगार भएका छन्। उद्योगहरू बन्द भए, व्यापार व्यवसाय सम्पूर्ण चौपट भयो। 40 लाख लगभग आन्तरिक रूपमा, झन्डै 10 लाख जति विदेशबाट स्वदेश फर्केका, भारत लगायत विभिन्न देशबाट। झन्डै 50 लाखको हाराहारीमा नेपालीहरू बेरोजगारको अवस्थामा छन्। यहाँ फर्के, यहाँले अभिभावक भन्नुभयो, जनले त्यो अभिभावक भेटेनन्। केही मानिस फेरि लर्को लागेर भारततर्फ गएका छन् ज्यानको बाजी लगाएर। यो एउटा गम्भीर सङ्कटमा मुलुक जाँदैछ भन्ने अर्थ लाग्छ। संसदको यहाँको समितिले, खास गरी राज्य व्यवस्था तथा सुशासन समितिले दिएका निर्देशनहरू पनि कार्यान्वयन उपर प्रश्न छ। जनको यो अवस्था छ, अब के गर्ने बताइदिनुहोस् त। अब यो कुरो मैले दसैँ अगाडि नै अलि अगाडि नै पनि भनेको थिएँ। कोरोनाको सुरुवातको दिनमा मान्छे लर्को लागेर नेपाल आए, ठेगी नसक्नु, जुन कुरो अघि मैले चर्चा गरिसकेँ। अब अरू सामान्य बेलामा चाहिँ बाहिर गएका नागरिकहरू दसैँ मान्ने, अब नेपालीहरूको अब दसैँ के हो भन्ने कुरा त मैले भनिराख्नु परेन, होइन। कमसेकम परिवारको एउटा मिलनको समय हो भनेर सारा दुःख गरेर वर्षभरि कमाइ गरेको चिज बोकेर चाहिँ दसैँ मान्न आउँथ्यो। र यो पटक ठ्याक्क उल्टो भयो कि हाम्रो छिमेकी देश भारतमा चाहिँ त्यत्रो कोरोनाको महामारी छ, त्यतिका मान्छे मरिरहेका छन्। हिजो जुन अप्ठ्यारोको कारणले, डरको कारणले गर्दाखेरि आएको थियो, त्यो बेलामा बरु त्यति साह्रो त्यो बेला थिएन। कोरोना त्यति धेरै मान्छेमा सङ्क्रमण पनि भएको थिएन, मृत्यु पनि त्यति धेरै भएको स्थिति थिएन, त्यो बेलामा आए। र अहिले दसैँको मुखमा जुन बेलामा आफ्नो घर आँगनमा आउनुपर्ने बेलामा फर्केको त्यो दृश्य देख्दाखेरि अब एकजना आमाको मन अब साह्रै छिया भएको थियो र छ पनि। अब अहिले त अब यो खेतीपाती स्याहारे पछाडि त जाने समय नै हो। तर यो बेला जुन हिसाबबाट भारतमा चाहिँ कोरोना मुख्य गरेर उता जाने गरेको भएर मैले भारतको नाम लिइरहेको छु, होइन। अब त्यो जाने कुराहरूलाई रोक्नु पर्दथ्यो। मैले त्यही भन्दैछु। किन भन्दाखेरि हामीले रोजगारी सिर्जना गर्ने, कोरोना महामारीले जुन सङ्कट र चुनौती ल्यायो, त्यो सङ्कट र चुनौती मात्र होइन भन्छु म। यो भनेको चाहिँ एउटा ठुलो अवसर पनि हो। हाम्रो देशका चाहिँ जुन मेरुदण्डको रूपमा रहेको, एउटा चाहिँ राष्ट्र निर्माणको सम्भाग शक्तिको रूपमा रहेको युवाहरूलाई चाहिँ देशमा टिकाउने। अब यहाँ त के थियो भने हिजोको अवस्थामा अब कतिपय बाध्यताले, केही रहरले पनि, होइन, देखासिखीले पनि गए। गाउँघर त कस्तो थियो भन्दाखेरि बाँझै स्थिति थियो, बुढाखारा र केटाकेटीको बाहेक चाहिँ बास थिएन, यो अवस्था थियो। भनेपछि कोरोनाले त त्यो युवाहरूलाई चाहिँ देशभित्र आफ्नो स्वदेशमा फिर्ता ल्याएको स्थितिमा उनीहरूलाई यहाँ जुन चाहिँ टिकाउने खालको र यहाँ चाहिँ स्वरोजगार प्रदान गर्ने खालका योजनाहरू हुनुपर्दथ्यो। त्यो कुरोहरू चाहिँ मैले संसदमा पनि उठाएको थिएँ, प्री बजेटको बेलामा पनि उठाएको थिएँ यो कुराहरू।
हामीले यसलाई अवसरको रूपमा यसरी गर्नुपर्दछ भनेर पछिल्लो चरण सञ्चार माध्यमहरूले नै भनेको कुरालाई मात्र मैले लिइरहेको छु। र गाउँघरमा वर्षौँदेखि बाँझो रहेका खेतीबारीहरू पुरा चाहिँ हराभरा भए। त्यो भनेको त युवा शक्ति, हिजो त काम गर्ने पाखुरा नभएको, यो जमिनमा बजार्ने खेतबारीमा बजार्ने पाखुरा नभएको कारणले गर्दाखेरि बाँझो थियो नि त। त्यो युवाहरू फर्किसके पछाडि त चाहिँ ती बाँझो रहेका खेतबारीहरू त हराभरा भए हैन। थुप्रैले चाहिँ नयाँ नयाँ आफूले सिकेका सिपहरूलाई यहाँ प्रयोग गरेको थियो। यसले त कृषितर्फ चाहिँ एउटा आत्मनिर्भर बनाउने खर्बौँ रुपियाँबाट को चाहिँ हामीले जुन आयात फलफुलहरू तरकारीहरू आयात गरिरहेका थियौँ त्यो चाहिँ हामीले आफ्नै देशमा उत्पादन गरेर चाहिँ त्यो चाहिँ परिपूर्ति गर्न सक्ने, यहाँको आवश्यकता चाहिँ पूर्ति गर्न सक्ने स्थितिमा हुन सक्थ्यौँ नि। त्यो रोजगार पाइसके पछाडि यहाँको आफ्नो चाहिँ थाकथलो परिवार छोडेर चाहिँ त्यो खाडी मुलुकहरूमा पसिना तरतरी त्यति चाहिँ उसमा चाहिँ तातो घाममा पसिना तरतरी चुहाएर चाहिँ काम गर्नुपर्ने, चिहान खानुपर्ने, कतिपयले त अब राम्रो काम पनि पाएका होला, तर धेरै जसो त्यहाँ चाहिँ अब नपढेका जनहरू गएको अवस्थामा कस्ता खालका कामहरू गरे होला, त्यो त हामीले देखेकै स्थिति हो नि। र त्यो शक्तिलाई हामीले यहाँ टिकाउनु पर्दथ्यो। त्यो टिकाउने खालको योजना चाहिँ हामीले ल्याउनु पर्दथ्यो कि जनमुखी खालका त्यस्ता कार्यक्रमहरू हामीले ल्याउनु पर्दथ्यो भन्ने नै हो। संविधानमा समाजवाद उन्मुख भनेर हुँदैन, नीति तथा कार्यक्रममा समाजवादलाई चाहिँ टेवा पुर्याउने कार्यक्रम भनेर पुग्दैन। त्यो कुरो त अनुभूति गर्ने हो। कार्यक्रममा आउनु पर्यो नि त। अनुभूति गर्ने हिसाबले जनताले त्यो खालको चाहिँ लाभ प्राप्त गर्ने, जनसरोकारका विषयहरू सम्बोधन गर्ने, जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने, जनताका चाहिँ सबै कुराहरूलाई चाहिँ कोही पनि अब समानै नभए पनि कमसेकम धेरै खाडल, यो धनी र गरिब बीचको खाडल चाहिँ धेरै नहुने किसिमको चाहिँ हुनु पर्दथ्यो। तपाईँले जुन सङ्केत गर्न खोज्नुभयो अघि कम्युनिस्टहरूको सरकार भनेर, हो कम्युनिस्टहरूको सरकार हो। कम्युनिस्टहरूले बोकेको सिद्धान्त विचार गलत होइन, बाटो गलत होइन, प्रयोग गलत ढङ्गले भयो। मैले यति कुरा चाहिँ इमान्दारीपूर्वक भन्नै पर्दछ, प्रयोग गलत भयो जसको कारणले गर्दाखेरि जनतामा पोलिटिकल विषयमै केन्द्रित आए है त। हजुर 62-63 को परिवर्तन आज झन्नै 15 वर्ष नागेछ परिवर्तन भएको हैन। कम्युनिस्ट हुनुको अर्थ गरिब, यो नेपालको देशभक्तिपन, यो पक्ष गरिब दुखी जनताको उन्नयनका लागि तपाईहरुको अहम भूमिका। मानिस लर्को लागेर विदेश जानुपर्ने अवस्था रोकिएको छैन, झन अप्ठ्यारो अवस्थामा प्रवेश गर्दैछ एकपछि अर्को। अनि त्यो समाजवाद उन्मुख संविधान सभाबाट संविधान जारी भएको तस्बिर, अनि मौलिक हकमा सारा घाँस बाँस कपास मानिसका न्यूनतम आवश्यकता परिपूर्ति गर्ने त्यो मौलिक हकमा राखिएको संविधानको जो संवैधानिक हक, मौलिक हकसँग सम्बन्धित विषय। अब के भयो त यो पक्ष कम्युनिस्टको सरकार हुनुको तुक, मानिसको यो तस्बिर के रह्यो? यो अर्थ यसो हो, अब कम्युनिस्टको सरकार भन्दा पनि यसरी भन्दाखेरि उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्दछ। हामीले निरन्तर सङ्घर्ष गऱ्यौँ, लामो समयदेखि चाहिँ सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षको परिणामस्वरूप नेपालको इतिहासमा जुन एक जुगमा एक पटक आउँछ, यो चाहिँ संविधान सभाबाट संविधान बन्ने कामहरू पनि भयो हैन। यसले उलटपुलट पनि ल्यायो र अब यो स्थितिमा जुन किसिमबाट अहिलेको अवस्था हैन, संविधान जारी भए, संविधान जारी हुने बेलामा त कम्युनिस्टको थिएन नै। अब संविधानकै कुरा गर्ने हो भनेदेखि त यो एउटा मैले भन्ने गरेको भाषा चाहिँ सम्झौताको दस्तावेज हो भन्छु। कतिपयलाई संविधानमा चाहे अनुसारको बनाउन सकिएन भन्न खोजे। एकदमै कतिपयलाई यो संविधानमा भएको कुरा नै बेसी भएको छ, अहिले पनि भन्छन्। कतिपय पार्टीका नेताहरूलाई नि भएको छ कि अब कसलाई भएको छ त मलाई भन्दा यहाँहरूलाई नै धेरै थाहा होला, किन सूक्ष्म ढङ्गले यहाँहरूले हेर्नुहुन्छ। र कतिपयलाई जुन लडाइँ लड्यो यो पुगेन,
पुगेन, भएन, गर्न सकिएन, जनताको पक्षमा अझ गर्नु पर्थ्यो, गर्न सकिएन भन्ने कुराहरू पनि छ। खैर जे होस्, यो सम्झौताको दस्तावेजको रूपमा आयो र कतिपयले त संविधान जलाएकै स्थिति हो नि त। संविधान सभाबाट संविधान अर्को जुन दोस्रो पनि भनिन्छ, अर्को पटक पनि भनिन्छ चाहिँ संविधान भइसके पछाडि 70 सालको निर्वाचन भनौँ न, पछाडि संविधान चाहिँ 72 सालमा हामीले जारी गर्दाखेरि त के भोग्यौँ, यो त मैले यो छोटो समयमा धेरै चर्चा गर्नु परेन। दुनियाँ चाहिँ हामीले भोग्यौँ। हाम्रो आफ्नो लागि आफैले संविधान जारी गरे बापत नाकाबन्दीसम्म पनि हामीले खेप्यौँ र कतिपयले नाकाबन्दी भएकोलाई नाकाबन्दी भएकोसम्म पनि नभनेको स्थिति पनि हो। अब यो कुरा कोहीसँगबाट लुक्ने विषय पनि होइन, लुकेको छिपेको पनि छैन। र जहाँसम्म अहिलेको अवस्थाको कुरो छ, अहिले यो संविधान आफैमा सम्झौताको दस्तावेज, यो संविधान अन्तर्गत सरकार बनेको छ। यो सरकारमा अहिले नेपाल कम्युनिस्ट पार्टी अहिलेको अवस्थामा है, त्यो बेलामा त अलग अलग पार्टीको नामबाट चुनाव लडेको थियो 74 सालको निर्वाचनमा होइन। तत्कालीन अब नेपाल कम्युनिस्ट पार्टी एमाले र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नामबाट लड्यो र कार्यगत एकताको हिसाबबाट लड्यो। पछि पार्टी एकता भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छ। अब यो मैले भनिराख्नुपर्ने विषय भएन। र यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ बहुमत छ, करिब 2/3 छ, यसरी भन्दा उपयुक्त होला। र अर्को कुरो के पनि बिर्सनु हुन्न भने, मैले अघि पनि भन्दै थिएँ कि लामो समयको निरन्तरको हामी सबैको सङ्घर्ष र त्यसमा राष्ट्रको चौथो अङ्गको रूपमा रहेको चाहिँ यो सञ्चार माध्यमको पनि महत्त्वपूर्ण सङ्घर्ष के अरे योगदानको कारणले गर्दाखेरि हामीले यो जुन उपलब्धि अहिलेको राजनीतिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गऱ्यौँ हामीले हैन, गऱ्यौँ। राजनैतिक उपरि संरचनामा हामीले परिवर्तन गऱ्यौँ जीवरामजी, तर आर्थिक सामाजिक सांस्कृतिक रूपबाट जुन सामन्तवादी राज्य संस्थाको चाहिँ अवयवहरू अझै पनि ज्यूका त्यों छन्, यसलाई फाल्न सकेको छैन। तपाईले हरेक क्षेत्रमा दोष कसको हो? दोष त हामीले लिनु पर्दछ। सोपान क्रममा दोष नेतृत्ववादी प्रश्न उठ्यो हैन, उठ्छ, त्यो उठ्छ, तर यसमा एउटा पक्षको एकजनाको मात्र दोष भन्ने कुराहरू हुन्न। यसलाई परिवर्तन गर्नको लागि स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रको पनि त्यही भूमिका हुन्छ। किनभने राज्य चाहिँ मुख्य अङ्गहरू भनेको 4वटा हुन्छ। हेर्नुस्, सेना, प्रहरी, प्रशासन र न्यायालय। अब यो ठाउँमा हामीले कति परिवर्तन गर्न सक्यौँ? सवाल यहाँनिर हो। परिवर्तन गर्नु पर्थ्यो, नगर्नुको चाहिँ दोष अवश्य पनि सोपान क्रममा चाहिँ राजनीतिक नेतृत्वलाई जान्छ। त्यसमा नजाने कुराहरू भएन। अरूलाई पन्छाएर सकिँदैन भन्दा पनि अरूलाई पन्छाएर हुँदैन। दोष त छन्, दोष त अरूको पनि छ, तर अरूलाई पन्छाएर हुँदैन भन्ने कुराहरू हो। त्यो जिम्मेवारी राजनीतिक नेतृत्वले नै लिनुपर्छ, किनभने सरकारको नेतृत्व राजनीतिक उसले लिएको कारणले। त्यसकारणले अहिले सम्पूर्ण रूपबाट राज्य सत्ता नै कम्युनिस्टको आएको हो त भन्ने त्यो त होइन। यो कुराको दस्तावेज भन्नु होइन, त्यो मात्र होइन, अहिले सरकार बनेको छ। सरकार बनेको छ। नेपाल कम्युनिस्ट पार्टी को चाहिँ नेताहरूले के अरे नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ सरकार बनेको छ। सिङ्गो राज्य सत्तै आयो त भन्दा आएको छैन। राज्य सत्ता चाहिँ आउनको लागि जे गर्नुपर्यो, यसको बहस त धेरै लामो हुन्छ। जनता त त्यो पत्याउँदैन नि त। किनभने 2 वर्षपछि त अब चुनावमा जानुपर्छ। तपाईहरु एकैछिन मलाई भन्दाखेरि प्रश्न के गर्छन् भने के गर्नुभयो त? हिजो पञ्च हामीले हेर्यौं, कांग्रेस हेर्यौं, तपाईहरु कम्युनिस्ट, के फरक पायो? मान्छेले हाम्रो पुरै थिएन भन्दा त मान्दैन। यसो यसलाई यसरी जनतालाई पनि हामीले बुझाउनु पर्दछ र मलाई लाग्छ जनता हामी भन्दा बुझ्या छन् भन्ने लाग्दछ। अब एउटा चाहिँ हाम्रो नेपालीहरूको स्वभाव अलिकति कस्तो छ भनेदेखि, त्यो स्वाभाविक पनि मान्छु म, कुनै पनि चिज चाहिँ अब छिटो परिवर्तन हुने, आजको भोलि नै हालोस् भन्ने खालका कुराहरू पनि चाहना राख्ने, त्यसलाई म अस्वाभाविक ठान्दिनँ हैन, त्यो स्वाभाविकै पनि हो। तर अहिले राज्य सत्ता परिवर्तन भएको होइन, सरकार मात्र आएको हो भन्ने कुरो जनताले बुझेको छ। त्यो सरकार पनि जनताले बनाएको हो। जनताको मतबाट परिवर्तनको दिनमा पनि तपाईहरु फड्को मार्ने अवस्थामा पनि सोच चाहिँ छ।
यसो हो, अब राज्य सत्ता परिवर्तन कुन तरिकाले गर्ने भन्ने कुराहरू कुन होला, त्यो जुन कुन तरिकाले अब अहिले शान्तिपूर्ण समाजवाद हुँदै साम्यवादमा जाने कुरा अहिले नेपालको सन्दर्भमा भन्नु पर्दाखेरि शान्तिपूर्ण, अब केही रक्तपात त भयो, तर जुन खालको चाहिँ परिवर्तन भयो नि, जुन खालको चाहिँ परिवर्तन भयो, यसलाई शान्तिपूर्ण क्रान्ति भन्दाखेरि फरक पर्दैन भन्ने लाग्छ एक हिसाबले। त्यो शब्द तपाईले चयन गर्नु एक हिसाबले परिवर्तन मैले म एकछिन भन्दैछु, यसैमा पनि धेरै गर्न सकिन्थ्यो, किनभने यति भइसके पछाडि जनताको साथ थियो, जनताको साथ भइसके पछाडि जनतालाई अपिल गरेर हामीले भरोसा गर्ने भनेको फेरि पनि जनतालाई हो, जनतालाई भरोसा गर्ने भइसके पछाडि अपिल गरेर यहाँनिर चाहिँ के अरे यो नराम्रो कुराहरू भएको छ, यहाँ पुरानो संरचनाहरूले यस्तो कामहरू गरिरहेको छ भनेर यावत फेरिस्त हामीले राखिदिएर जनताको साथ लिएर जनतालाई आह्वान गरेर यो रूपान्तरण गर्न सकिन्थ्यो। कतिपय चिज तत्काल गर्न नसकिने कुराहरू छन्, त्यसलाई समय लाग्छ, त्यो सबैले बुझेको कुरा छ र नबुझेको भए बुझ्नेले बुझाइदिनु पनि पर्छ र कतिपय कुरा गर्न सकिने स्थिति पनि थियो अहिले मौजुदा स्थितिमा, र यो चाहिँ यतिको मत पाएको सरकारले गर्न सकिने कुराहरू पनि थियो, त्यो गर्न सकिने तर्फ पनि सरकारले जुन हिसाबबाट जानुपर्ने हो त्यो नगएर एउटा परम्परागत हिसाबबाट नै आफूलाई चलाउन खोज्यो। यसमा चाहिँ मलाई अत्यन्तै दुःख लागेको छ। यो कुरामा चाहिँ मैले बारम्बार भनेको पनि छु, मेरो आफ्नो समितिको तर्फबाट पनि, जस्तो चाहिँ कतिपय अवस्थामा यो चाहिँ विधेयकहरू आउँछ, विधेयकहरू आउँदाखेरि चाहिँ संहिता मुलुक सिङ्गो मुलुक चाहिँ संहितामा गइसकेको छ। अब राज्य संरचना चाहिँ 3 तहको हुने, सङ्घ प्रदेश र स्थानीय तह भनिएको छ, 3टा सरकारको परिकल्पना गरेको छ। विधेयक आउँछ, केन्द्रीकृत मानसिकताका चाहिँ विधेयकहरू आउने, यो कुराहरू हुँदाखेरि त कयौँ कुराहरू चाहिँ अब यो त सरकारले ल्याएको हो नि त, सरकारले ल्याएको कुरालाई अरूलाई दोष दिएर थोपरेर त कतिपय कुरा सरकारको बसभन्दा बाहिरका कुराहरू होलान्, त्यो पनि गर्न सकिन्छ, तर समय लाग्छ। कुरो यति असम्भव भन्ने कुरो मेरो डिक्सनरीमा छैन, तर गाह्रो हुन्छ, समय लाग्छ। एउटा चाहिँ सहज तरिकाले गर्न सकिन्छ, फरक यति मात्रै हो। यो अवस्थामा गर्न सकिने कुराहरू पनि कयौँ कुराहरूमा आफै परम्परा मेहनत नगर्या हो कि, अथवा त्यहाँ ध्यान नपुगेको हो कि, अथवा भनौँ आफ्नो मानसिकतै त्यता चाहिँ भएको हो कि, उही केन्द्रीकृत मानसिकताको धङधङ्ती भएको हो कि, यो कुनै बेलामा त छुट्याउनै अप्ठ्यारो परेको जस्तो लाग्छ। तर पनि मैले के भन्ने गरेको छु भन्दाखेरि, अब हामी जतिको मान्छेले भन्नै पर्दछ, राम्रो चाहिँ मुख खोलेरै भन्नु पर्दछ कि केन्द्रीकृत चाहिँ मानसिकताको जुन धङधङ्ती छ त्यो गएको रहन्छ भनेरै भन्ने गरेको छु। तपाईको पार्टीका नेताहरूमै त्यो स्थिति रहेछ, समग्रमै भन्दा होइन, मेरो पार्टीको मात्र कुरो गरिन मैले, पनि समग्रतामा पार्टीको नेताहरूमा पनि छ। अब सवाल के रह्यो भने, तपाईले अघि छ्वास्स भन्नुभयो, हिजोका दिनमा चुनावमा उठ्दा हामी एउटा नेकपा एमाले, एउटा माओवादी केन्द्र, पछि हामी एकीकृत भयौँ। तर तपाईको महासचिव विष्णु पौडेलको म ट्विट हेर्दै थिएँ अघि, हामी विभाजनको ठ्याक्कै सङ्घारमा प्रवेश गऱ्यौँ, बडा अप्ठ्यारो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गर्यो है, अब खतरा छ, सम्पूर्ण कार्यकर्ता जनहरू त्यो ढङ्गले उठ्नुहोस्, अब आह्वान गर्नुभएको छ। के भएको यो? अब के भएको त हाम्रो महासचिवले नै जान्ने कुरो भयो। तर पार्टीमा डे टु डे जति मिटिङ हुन्छ, आज मिटिङ हुन्छ, कार्यान्वयन हुँदैन, भोलिपल्ट फेरि प्रचण्डजी कहाँ, प्रचण्ड आउनु भएन रे त्यहाँ, ओलीजी माधवजीसँग मिल्नुभयो रे, अनि यही होइन वामदेवजीलाई यहाँ लैजानु पऱ्यो। यो कस्तो देखिन्छ भने एक किसिमले नाटकीय ढङ्गले तपाईँहरूको त्यो पार्टीको, मैले तपाईँहरूको भने पार्टीको गतिविधि चलेको छ, मान्छे बुझ्ने भइसकेका छन् यो साँच्चै के गर्न खोज्या, के भइरहेको छ भन्ने एउटा आम जिज्ञासा। पहिलो कुरो मेरो चाहिँ भनाइ के हो भने, कुनै पनि पार्टी, एउटा जीवन्त पार्टीभित्र छलफल, बहस, अन्तरसङ्घर्ष सबै कुराहरू हुनुपर्छ, हुनैपर्छ, हुन्छ पनि, हुनु पनि पर्छ। यदि त्यो भएन भने मृत प्राय जस्तो हुन्छ, निर्जीव चिज जस्तो हुन्छ। जीवन्त पार्टीमा त्यो सब कुराहरू हुने हो, तर त्यो के को लागि त भन्दाखेरि सिर्जनाको लागि, बनाउनको लागि हो होइन, त्यो रचनात्मक र सृजनात्मक हुनुपर्दछ भन्ने हो मेरो मुख्य मान्यता। र जुन हिसाबले महासचिवजीले त्यो कुराहरू भन्नुभयो, मेरो मान्यता के हो भने, पार्टी जीवनमा थुप्रै उकाली ओह्रालीहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, बाधा व्यवधानहरू आउँछ, एकदमै चाहिँ
त्यो खप्नै नसक्ने सँघारे। अब योभन्दा अगाडिकै कुरा हेर्नुहोस् न, स्थायी समितिको बैठक सुरु भइसके पछाडि ल पार्टी फुट्यो, त्योभन्दा अगाडिकै कुरा गर्ने हो भने जुन दुईवटा चाहिँ अध्यादेशहरू ल्याए, त्यो अध्यादेश ल्याएदेखि पार्टी लौ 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 अब सँघारमै पुग्यो, फुट्यो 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 भन्ने स्थितिमा त गएकै थियो। र त्यो कुरालाई बचाएर त एउटा चाहिँ बिन्दुसम्म त स्थायी समितिको बैठक सिद्धिने बेलासम्म भनौँ, मलाई लाग्छ भदौको 16 गते जुन अन्त भयो त्यो बेलासम्ममा त एउटा सहमति त कायम भएको थियो। तर त्यो सहमति पालना गर्ने दायित्व सबैको हो, सबैले पालना गर्नुपर्छ। एउटाले तोड्दै जाने, अर्कोले बदनाम हुन्छ भनेर काँध थाप्नै जाने भन्ने कुराहरू हुँदैन, एउटा कुरा। र दोस्रो कुरो के हो भन्दाखेरि पार्टीभित्रका यस्ता समस्याहरू पार्टी जीवनमा छलफल बहस गरेर हल गर्ने कुराहरू हो, त्यो बैठकबाट हल गर्ने कुराहरू हो। बैठक त्यसैको लागि चाहिन्छ छलफल। मैले त्यही भन्दैछु होइन, त्यो बैठकलाई त के बैठक भन्ने र यस्तो बैठक पनि बैठक भनेको कुरा कुनै एजेन्डा तय गरेर गइसके पछाडि त्यसलाई चाहिँ एजेन्डा वाइज छलफल गरेर टुङ्गोमा पुर्याउने कुराहरू पो हुन्छ त। अब यो बैठकको लागि बैठक भन्ने, बैठकदेखि बैठकसम्म बैठकको लागि बैठक भन्ने कुराहरू होइन। अब पार्टी तथा सरकारहरू भनेको यो पदहरू भनेको स्वेच्छाचारी चाहिँ होइन है, स्वेच्छाचारी होइन यो होइन। अब स्वेच्छाचारी तथा निरङ्कुश बनाउनको लागि यो हुँदैन। अब यो चिजले गर्दाखेरि चाहिँ अब यो धेरै खालका चाहिँ जटिल परिस्थिति सिर्जना हुन्छ। र मलाई हाम्रो महासचिवले अब ट्विट गरेको मैले पनि हेरेँ, उहाँले ट्विट गरेर यो आह्वान गर्ने होइन। उहाँले गर्न के पर्थ्यो भने यदि त्यो स्थिति सिर्जना भएको भएदेखि रोगको चुरो कारण के हो खोजी त्यहाँ गर्नु पर्थ्यो। उहाँले रोगको कुनै पनि रोगको चुरो कारण खोजेर त्यसको उपचारतर्फ लाग्ने हो। अनि उहाँले चाहिँ ट्विट गरेर आह्वान गरेर को आएर बचाइदिने? कार्यकर्तालाई त्यो होइन नि, कार्यकर्ता पङ्क्तिलाई त भन्नु पर्यो, तत्त ठाउँहरूको चाहिँ बैठकहरू राख्नु पर्यो। यो भएको भन्नु गुटको होइन, बैठक भनेको गुटको भेला मैले भनिरहेको छैन। बैठक भनेको बैठक हो, पार्टीको बैठक गर्नु पर्यो। त्यो पार्टीको बैठक गरेर चाहिँ कार्यकर्तालाई भन्नु पर्यो हाम्रो चाहिँ वैचारिक समस्या यो हो, राजनीतिक समस्या यो हो, तात्कालीन परेको समस्याहरू यो हो, हामीले गर्न खोजेको कुरा यो हो, नमिलेको कुरा यहाँनिर छ, अब यसलाई चाहिँ समाधान गर्न हामीले यसरी खोजेको भने दस्तावेज सहित आउनु पर्यो नि त भन्न। समस्या के हो यो तपाईको बुझाइमा? मेरो बुझाइमा समस्या विचार राजनीतिकै हो। विचार राजनीतिमा देखा परेको स्खलन को कारणले गर्दाखेरि यो कार्यशैलीमा त्यो चाहिँ प्रतिबिम्बित हुन्छ। यो जे कुरा अहिले प्रतिबिम्बित भइरहेको छ, यो विचारको हाम्रो लडाइँ भनेको जुन कार्यशैलीमा अहिले देखा परेको छ त्यो भनेको विचारमा आएको स्खलनको कारणले गर्दाखेरि यो पैदा भएको चिजहरू हो। कठिन रहेछ नि त। अब पार्टी एकीकृत ढङ्गले अगाडि बढ्न प्रचण्डजीको एक खाले धारणा होला, ओलीजीको अर्को, यत्रो लामो समय भयो, कुनै म्यानेज हुन सकेन। मैले अघि नै भने मेरो डिक्सनरीमा असम्भव भन्ने कुराहरू छैन। इमानदारीपूर्वक चाहनु पर्यो, इमानदारीपूर्वक गर्नु पर्यो हैन। पार्टी अहिलेको आवश्यकता के हो? एक ढिक्का भएर यो राष्ट्रको सङ्कटलाई सामना गर्ने यो नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्र होइन, सिङ्गो देश एक ढिक्का हुनुपर्ने स्थिति छ। अरूलाई पनि एक ठाउँमा ल्याएर मैले त भनेको हो नि, त्यो बेलामा पनि अब राज्य व्यवस्था तथा सुशासन समितिले यो कोभिडको चाहिँ सम्बन्धमा एउटा संयुक्त संयन्त्र, उच्च स्तरीय संयन्त्र निर्माण गरेर सबैले सामना गरौँ, राष्ट्रिय चाहिँ एकता पैदा गरौँ भनेर भनेको थिएँ। त्यो बेलामा पनि विरोध भए, यो कहाँ हुन्छ भन्ने खालको। यही हिसाबबाट अहिलेको लागि गर्ने भनेको अरूलाई पनि यो बेलामा सबैलाई एक ढिक्का गरेर यो महाअभियानमा जानुपर्नेमा पार्टीभित्रै यस्तो किसिमबाट चाहिँ गर्ने, अब अराजक ढङ्गबाट काम गर्ने, आफूलाई जे मन लाग्यो सहमतिहरू तोड्दै जाने होइन। अब अघि नै भनिसकेँ नि, भन्ने एकातिर गर्ने अर्कोतिर। हामीले हेर्ने त परिणाममा हो नि त, भाषणमा भनेको भरमा त भएन, व्यवहारमा के छ, परिणाममा के आएको छ भनेर हेर्नु कसले गर्यो भन्ने यहाँको ठाउँ। सोपान क्रममा जिम्मा लिँदाखेरि मुख्य नेतृत्वले लिनु पर्यो। सरकारको जिम्मेवारीको सरकारको कुरा गर्दाखेरि प्रधानमन्त्रीले जिम्मा लिनु पर्यो। प्रधानमन्त्री पछाडि चाहिँ त्यही अनुसारले मन्त्रीहरूले मन्त्रीको पनि आफ्नो जिम्मेवारी अनुसारले जिम्मेवारी लिनु पर्यो होइन। यो जिम्मेवारी सरकारको कुरो गरिराख्दाखेरि चाहिँ प्रधानमन्त्रीले यो जिम्मेवारी लिनुपर्छ नै। र उहाँ त त्यति मात्र होइन, उहाँ त अध्यक्ष पनि हो, पार्टीको अध्यक्ष पनि हो र प्रधानमन्त्री पनि हो। प्रधानमन्त्री पद भनेको त एउटा त संस्था हो नि त, व्यक्ति मात्र होइन नि त प्रधानमन्त्री भने त।
त्यस कारणले प्रधानमन्त्रीले नै यसको मुख्य जिम्मेवारी लिनुपर्दछ। अब लिनु भएन, कहिलेसम्म कुर्ने हो? अब लिनु भएन कुर्ने भन्ने कुराहरू त लिनको लागि तपाईँहरूले पनि गरिराख्नु भएको छ, झगझगाइराख्नु भएको छ। अघि तपाईँले एउटा कुरा उठान गर्नुभयो नि, अब यो कम्युनिस्ट पार्टीहरू र अरूमा के फरक भनेर भन्नुभएको थियो। फरक चाहिँ अब सांस्कृतिक रूपबाट कुरा गर्दाखेरि चाहिँ यसो हेऱ्यो विचलन भएको छ, व्यवहारमा स्खलन आएको छ, देखिँदैन उस्तै उस्तै जस्तो लाग्छ। म सहमत छु, तर फरक छ। के कुरामा फरक छ भने हामीले पार्टीभित्र अन्तर्सङ्घर्ष चलाइरहेका छौँ। पार्टीको चाहिँ शुद्धिकरण र सुदृढीकरणको लागि अन्तर्सङ्घर्ष चलाए। अरू ठाउँमा त यो गलत भयो भन्ने शब्द पनि निस्कँदैन। हामीले त यो गलत भएको छ, यसले गलत दिशामा लान्छ है, यसले बुमर्याङमा पार्छ, यसले चाहिँ ठुलो दुर्घटना हुन्छ, यसो गर्नु हुँदैन। हामीले हाम्रो जुन निर्दिष्ट चाहिँ लक्ष्य हो, जनताप्रतिको जिम्मेवारी र जनताप्रतिको जवाबदेहिता हाम्रो जुन हो र कम्युनिस्ट पार्टीको जुन लक्ष्य हो, सबैलाई चाहिँ एउटा बराबर पारेर चाहिँ आधारभूत तहका चाहिँ जनताहरूलाई माथि उकास्ने, उनीहरूको जीवन चाहिँ स्तर माथि उकास्ने भनेर भन्यौँ, राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ एउटा अगाडि बढाउने भनेर भन्यौँ। त्यो कुरोलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नुपर्छ भनेर बजेटमा यो त्रुटि रह्यो, नीति तथा कार्यक्रममा यो त्रुटि रह्यो। पार्टीले गर्नुपर्ने, सरकारले चाहिँ यो ठाउँहरूमा चाहिँ चुकेको छ, गलत चाहिँ दिशामा अगाडि गयो भनेर त निर्ममतापूर्वक हामीले भनिरहेका छौँ नि त। भिन्नता यो हो, कम्युनिस्ट पार्टी र अरूमा भिन्नता उठाइरहेका छौँ हैन, गरिरहेका छौँ निरन्तर। समयले साथ दिइरहेको छैन नि। तपाईँसँग धेरै कुरा गर्न मन लागेको थियो मलाई। 2 मिनटमा सकिदिनुहोस् है। एउटा यो पछिल्लो करेन्ट पोलिटिक्ससँग सम्बन्धित छ। नेपाल र भारत बीच समस्या छ कि सीमासँगै समस्या छ। तपाईँहरूले निर्देशन पनि, तपाईँको नेतृत्वको समितिले निर्देशन पनि दिएको छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका कतिपय सीमाका रक्षाका लागि सेनालाई खटाऊ, त्यो सीमाको रक्षा गर, नियमन गर अब भनेर पनि भन्नुभएको छ। भारतीय गुप्तचर संस्थाको प्रमुख आए, प्रधानमन्त्रीसँग गुप्त वार्ता गरे, अरू नेताहरूसँग पनि गुप्त वार्ता भयो भन्ने कुरा सार्वजनिक भएको छ। अब नरवणे आउँदैछन् भारतीय स्थल सेना अध्यक्ष। राजनीतिक तहमा वार्ता हुन छोड्यो, अब प्रशासनको जिम्मा लगाइदिएको जस्तो देखा पर्छ। यसले तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, हाम्रो नेतृत्व गिर्दै गिर्दै गएको छ, राजनीतिक नेतृत्व। छिमेकीसँग पनि असल सम्बन्ध, सुसम्बन्धको विषयको प्रश्न छ। चीनसँग कतिपय सम्झौता, सन्धि, कार्यान्वयनका कुरा, बेल्ट रोड इनिसिएटिभदेखि लिएर व्यापार तथा पारावाहन सन्धि र सम्झौताका कुरा पनि भए। कार्यान्वयनमा काहीँ कतै केही छैन, सब चिज भयो, कार्यान्वयन चाहिँ। अब यसलाई कसरी हेर्नु भएको छ तपाईँले? के गर्ने? यो के भएको यो? अब मुख्य गरेर जुन चाहिँ भारतीय गुप्तचर संस्था के अरे को चाहिँ प्रमुख आएर प्रधानमन्त्रीलाई भेट्यो, त्यो बिल्कुल गलत हो। यसलाई सही मान्न सकिन्न। अब पछिल्लो चरणमा त प्रधानमन्त्री कार्यालयले र अब परराष्ट्र मन्त्रालयले पनि प्रधानमन्त्रीको दूतको रूपमा आएर भेटेको भन्ने हिसाबले गर्यो, त्यो म मान्न तयार छैन। किनभने दूतको रूपमा त समान हैसियतको हुनु पर्यो, त्यो राजनैतिक तौरको आउनु पर्यो, कर्मचारी होइन, एउटा कुरा। दोस्रो कुरो, त्यसमाथि पनि गुप्तचरको त हुँदै होइन र तेस्रो कुरो के हो भन्दाखेरि यदि उहाँ चाहिँ प्रधानमन्त्रीको दूतको रूपमा आएको हो भने हामी एउटा सार्वभौम नेपालको चाहिँ प्रधानमन्त्रीको अवमूल्यन गर्यौँ, हाम्रो राष्ट्रिय सार्वभौमिकतामाथि नै प्रश्न चिन्ह चाहिँ खडा गर्यो। त्यो बेलामा दूतको रूपमा आएको भए फर्काइदिनु पर्दथ्यो, यो गलत भएको छ। त्यो राजनीतिक नेतृत्व आउनु पर्दथ्यो, अब त्यहाँ प्रधानमन्त्रीका सल्लाहकार हुन सक्थे र मन्त्रीहरू हुन सक्दै थियो, अथवा राजनीतिक कोही व्यक्ति हुन सक्थ्यो, जो विगतमा भइरहेको थियो। यो चिज गलत भएको छ, एउटा कुरा यो हुनुहुन्न थियो। त्यो थाहा पाएको भए फर्काइदिनु पर्दथ्यो। यो सिङ्गो हाम्रो देशको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता माथिको चाहिँ प्रश्न उठाउने र हेप्ने कुराहरू भयो। यो हामीलाई हेपाई चाहिँ मन्जुर छैन। हामी समान एउटा सानै देश भए पनि, भूगोल र जनसङ्ख्याको हिसाबले, त्यो बनोटको हिसाबले सानो भए पनि युगौँ युगदेखि हामी एउटा आफ्नो स्वाधीन राष्ट्रको रूपमा कसैको हस्तक्षेप बेगर चाहिँ बाँचेको राष्ट्र हो। यो चाहिँ हामी माथिको जुन चाहिँ हस्तक्षेप भयो यो गलत छ, एउटा कुरा। यो एउटा पक्ष त्यो एकदम छोटकरीमा एकदम समय भयो। दोस्रो कुरो, अब चाहिँ स्थल सेनाध्यक्ष आउँदै हुनुहुन्छ। अब दुई देश बीचको चाहिँ आउजाउ त्यो अब प्रचलनलाई त्यसलाई अन्यथा भन्न सकिँदैन, तर यो बेला चाहिँ उपयुक्त थिएन। पहिलादेखि चलिआएको मेरो दुईटा कुरा हो यसमा। पहिलादेखि चलिआएका कुराहरू कतिपय ठिक
छ कि छैन त्यो कुराको पनि पुनर्मूल्याङ्कन हुनुपर्छ, पुनरावलोकन हुनु। पहिला पञ्चायतकालमा गर्यो, हिजो गर्यो, आज पनि त्यही गर्नुपर्छ भन्ने छैन, त्यसको पुनरावलोकन गर्न सकिन्छ, एउटा कुरा। दोस्रो कुरो, उनी यस्तो बेलामा आइरहेको छ जुन बेलामा हामीले हाम्रो देशको चाहिँ हिजोको भूभाग जुन अर्काले हडप्यो, त्यो हडपेको भूभागलाई समेटेर चाहिँ नक्सा प्रकाशित गरेर गर्दाखेरि विदेशीको उक्साहटमा गरेको भनेर भन्ने मान्छे अहिले हाम्रो राजनीतिक चाहिँ वृत्तमा र वार्ता नभइरहेको, यस्तो चाहिँ समस्याहरू भइरहेको र त्यस्तो बोली बोल्ने मान्छेलाई चाहिँ यतिखेर नबोलाएको भए हुन्थ्यो, यतिखेर स्वागत नगरेको भए हुन्थ्यो भन्ने मलाई लागेको छ। यो चाहिँ ठिक समयमा मैले यहाँसँग योभन्दा अगाडि बढाउन सकिनँ, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। मेरा कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शशि श्रेष्ठ, सभापति राज्य व्यवस्था तथा सुशासन समिति संसदको तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेत्री। समसामयिक विषयमा केन्द्रित गरिएको कुराकानी मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।